Galaxy News Hour live. संघीय सरकारले निर्वाचनको मुखमा अस्थायी कर्मचारी भर्ना गर्ने तयारी गरेको छ। त्यो पनि केही मात्र होइन, 1100 कर्मचारीको दरबन्दी सिर्जना गरेर। जबकि विभिन्न समयमा गठित आयोगले कर्मचारी प्रशासनलाई चुस्त, छरितो र मितव्ययी बनाउन अनावश्यक संरचना खारेजी र कर्मचारी हटाउनु पर्ने सुझाव दिएका छन्। पछिल्लो समय सार्वजनिक खर्च पुनरावलोकन आयोगले समेत 3 तहको निजामती प्रशासनमा 50,000 कर्मचारी कटौती गर्न सिफारिस गरेको थियो। त्यस्तै प्रशासनिक खर्च न्यूनतम 15% घटाउने योजना अनुसार चालु आर्थिक वर्षमा संघीय सरकारका करिब 10% कर्मचारी दरबन्दी कटौती गर्ने घोषणा सरकारले बजेटमै गरेको छ। सबै सुझाव र सिफारिस लत्याउँदै औचित्यहीन ढङ्गबाट आफ्ना कार्यकर्ता र निकटस्थलाई करारमा जागिर खुवाउनकै लागि नयाँ अस्थायी दरबन्दी सृजना गरिएको छ। चुनावको मुखमा मात्र होइन, अरू बेला पनि अस्थायी दरबन्दी राम्रो मानिँदैन। न्युज आवरमा आज हामी राज्यको ढुकुटी दुरुपयोग गरी सृजना गरिएका अस्थायी दरबन्दीबारे विवेचना गर्नेछौँ। साथमा कर्मचारीको मिलेमतोमा 3 अर्बको सार्वजनिक जग्गा व्यक्तिको कब्जामा गएको प्रसङ्ग पनि हुनेछ। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइंस। प्रधान न्यायाधीश विरुद्धको महाभियोगमा फेरि प्रक्रियाकै विवाद। समितिमा पठाउन ढिला गरेकामा एमालेद्वारा सभामुखसँग जवाफ माग, विषयमै प्रवेश नगरी बैठक स्थगित। पद छाड्नै नचाहने पार्टीका शीर्ष नेतृत्वप्रति राष्ट्रिय सभाका अध्यक्षको कडा टिप्पणी। भन्छन् नेता कहिले सकिएलान् भनेर कार्यकर्ताले प्रार्थना गर्नुपर्ने बेला भइसक्यो। काठमाडौँको महाकालमा धोबी खोलाको 3 अर्ब मूल्य बराबरको जग्गामा व्यक्तिको कब्जा। कर्मचारीको मिलेमतोमा धनी पूर्जा समेत वितरण। कर्मचारी समायोजन सम्बन्धी बहुप्रतीक्षित मुद्दा सर्वोच्चले टुङ्ग्यायो। नयाँ भर्ना खोल्न लोकसेवालाई बाटो खुला। समायोजन विवादमा मन्त्रालयकै निर्णय मान्य हुने। र मलेसियाको सर्वोच्च अदालतद्वारा पूर्व प्रधानमन्त्री नजिब रजाकको पुनरावेदन खारेज। भ्रष्टाचार मुद्दामा 12 वर्षको कैद सजाय। सार्वजनिक जग्गाको संरक्षण गर्नु सरकारी निकायको जिम्मेवारी हो, तर त्यो जिम्मेवारी सरकारी निकायले पूरा गरिरहेका छैनन्। उनीहरूको बेवास्ताका कारण सार्वजनिक सम्पत्तिमाथि सीमित गिरोहको रजाई चल्दै आएको छ। ऐन मौकामा कर्मचारी नै सहयोगी बन्दा सार्वजनिक जग्गा हडप्न यस्ता गिरोहलाई प्रोत्साहन मिलिरहेको छ। काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका 9 महाकालमा नापी र मालपोत कार्यालयका कर्मचारीकै मिलेमतोमा 3 अर्बभन्दा बढीको 36 रोपनी सार्वजनिक जग्गा व्यक्तिले कब्जा गरेका छन्। अझ आश्चर्य लाग्दो त के भने कब्जा गरिएको जग्गाको धनी पूर्जा नै वितरण गरिएको छ। नदीले छाडेको सार्वजनिक जग्गा भू माफियाले कसरी आफ्नो कित्तामा घुसाए। एकैछिन 2021 को नापीको यो नक्सा हेरौं। नक्सामा 173 कायम भएको कित्ता साबिक धोबी खोलाले छाडेको नदी उकास जमिन हो। नक्सा अनुसार धोबी खोला पूर्वतिर सरेको देखिन्छ। अब यो नक्सा हेरौं। 2064 जेठमा 6 नम्बर नापी गोसवारा कार्यालय वसुन्धराले संशोधन गरेको नयाँ नक्सा हो यो। यहाँ ठुलो क्षेत्रफलमा सरकारी जग्गा कब्जा गर्नेमा विजय सम्बाहाम्पे र नन्दमाया लिम्बू अग्रपङ्क्तिमा छन्। लोयल्टी एकाडेमीका सञ्चालक सम्बाहाम्पेले आफ्नो पूर्जामा कायम भन्दा 2 रोपनी बढी जग्गा दर्ता गरेको प्रष्टै देखिन्छ। यसको अहिलेको चल्तीको मूल्य 22 करोड हुन आउँछ। सरकारले यस प्रकरणबारे छानबिन गर्न 2069 साउनमा भूमि व्यवस्था मन्त्रालयका उपसचिव शङ्कर प्रसाद भेटवालको नेतृत्वमा छानबिन समिति बनाएको थियो। समितिको प्रतिवेदनलाई आधार मान्दा सम्बाहाम्पे र लिम्बूले राजकुलो समेत मासेर 3 रोपनी 15 आना जमिन आफ्नो नाममा दर्ता गराएको देखिन्छ। लिम्बूले राजकुलो प्रयोगमै नआएकाले हटाएर श्रेष्ठता मिलाई पाऊँ भनेर 2066 चैत 12 गते दिएको निवेदन नापी विभागले सदर गरिदियो। यति मात्र नभई सरकारको नाममा श्रेष्ठता रहेको धोबी खोलाको जग्गा 354, 355, 357,
356, 358, 351, 227, 228, 103, 265, 306, 279, 272, 262, 93, 186, 42, 46, 47 र 185 को कितामा घुसाएर पूर्जा समेत लिइसकेका छन्। व्यक्तिले घर टहरा समेत बनाइसकेको किता नम्बर 173 भने मालपोत कार्यालय चाबेलको श्रेष्ठ अनुसार सरकारको नाममा दर्ता कायमै छ। आर्थिक वर्ष 2077-78 सालको महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा बेरुजु अङ्क 2 अर्बभन्दा बढी सरकारी सार्वजनिक जग्गा धोबी खोलाको जग्गा हिनामिना भयो भन्ने सन्दर्भमा बेरुजु कायम भएको छ। यसमा हामीले अध्ययन गऱ्यौँ र यसमा हामीले सम्परीक्षाको लागि सम्मानित महालेखा परीक्षकको कार्यालयमा पनि हामीले लेखेर पठाइसकेका छौँ र 2 अर्बभन्दा बढी बेरुजु भएको सम्बन्धमा कार्यालय संवेदनशील छ, कार्यालय सचेत छ। यसमा हामीले कसरी हुन गयो भनेर कार्यालयमा भएका मोडस्यस्ताहरू, नक्साहरू, फिल्डबुकहरू अध्ययन गरियो र मालपोत कार्यालय अभिलेख राख्ने कार्यालय हो। मालपोत कार्यालय भएको अभिलेख अनुसार साबिक धोबी खोलाको 17.10 आना जग्गा यथावत अवस्थामा छ र बढ कायम भएर रहेको अवस्था छ। नापी कार्यालयको फिल्डबुकमा हेर्दा पनि धोबी खोलाको नदी उकासको जग्गा सरकारको नाममा कायमै रहेको देखिन्छ। तर 2055 देखि अतिक्रमण सुरु भइसकेको जग्गामा 100 भन्दा बढी घर टहरा र पक्की स्कुल बनिसकेका छन्। फिल्डमा म गएर अध्ययन गरेको छैन हैन र नक्सा र जुन हेर्दाखेरि अब सरकारी सार्वजनिक जग्गाको संरक्षण गर्ने दायित्व भनेको अहिले देवानी संहिताले पनि स्थानीय तहलाई दिएको छ हैन। उहाँले अब त्यसको रेकर्ड त उहाँले राख्नुभयो होला। उहाँले अब कतिलाई अब के आधारमा दिएको छ अथवा केही त्यसबाट उहाँले केही ट्याक्स उठाइरहनु भएको छ कि के छ त्यो बारेमा मलाई थाहा भएन हैन। मैले हेर्दाखेरि नक्सा हेर्दाखेरि चाहिँ अहिले मैले हजुरलाई यो देखाए पनि म अहिले उपलब्ध पनि गराउँला। यो यसमा चाहिँ दुईटा चाहिँ धोबी खोलाहरू दुईटा काटेको छ। साबिक अनुसारको धोबी खोला पनि काटेको छ र अहिले जमिनमा बगिरहेको धोबी खोला पनि देखिन्छ। यो दुईटै चाहिँ नक्सामा देखिन्छ हैन। तर अहिले प्रेजेन्ट स्ट्याटस त्यसको के छ भनेर चाहिँ मैले अब त्यो नहेरिकनै त भन्न सकिने अवस्था हुँदैन। खोलाको जग्गा व्यक्तिको कितामा पार्ने चलखेलमा तत्कालीन 6 नम्बर नापी गोसवाराका कर्मचारीको मिले मतो छ। 2066 फागुनमा जारी लाल पूर्जामा तत्कालीन नापी अधिकृत प्रकाश जोशीले हस्ताक्षर गरेका छन्। त्यति बेला 6 नम्बर नापी गोसवारामा प्रमुख नापी अधिकृत थिए नारायण चौधरी। चौधरी गुठी संस्थानका प्रमुख प्रशासक समेत भए। उनका अतिरिक्त त्यस बेलाका नापी अधिकृत संसारनाथ पाण्डे, नापी अधिकृत मग्नु दत्त, टोली प्रमुख हवेन्द्र प्रसाद देव, सर्वेक्षक हरि तिवारी, सर्वेक्षक राजकुमार महतो संलग्न रहेको कागजातबाट खुल्न आउँछ। नापी विभागका तत्कालीन प्रमुख नापी अधिकृत हृदय नारायण मिश्र र शरदचन्द्र दवाडी समेत मिलेको छानबिन टोलीको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन 10 वर्षदेखि दराजमा राखेर कार्यान्वयनमा सरकारले नै उदासीनता देखाएकाले समितिका तत्कालीन सदस्यले बोल्न मानेका छैनन्। खास चाहिँ नापीको प्राविधिक ऐन नियमावलीमा त्यो नाप्दा सम्बन्धी नियमावली यिनीहरूमा के रहेछ भने व्यवस्था अब खोलाको चौडाइ यथावत छ भने त्यो बाँकी बढी भएको जग्गा चाहिँ जसले हक गरिरहेछ त्यसको हुन्छ भन्ने किसिमको एउटा मान्यता रहेछ। प्राविधिक दृष्टिकोणले हेर्दा अझ त खोलाको चौडाइ त घट्या छैन। साबिकदेखि जति चौडाइ छ त्यो नापी नक्सामा भएको खोलो जति छ त्यति छुट्याएर बाँकी रहन आएको जग्गा चाहिँ कसको हुने त भन्दाखेरि सम्बन्धित त्यहाँ हक गएको मान्छेहरूको त्यो जग्गा चाहिँ त्यहाँ हुने भन्ने किसिमको के प्राविधिक रहेछ। त्यो प्राविधिक रूपले उनीहरूले नापी टोलीले विभिन्न व्यक्तिहरू खटाएर खोलाको चौडाइ ठिक छैन, खोलाको चौडाइ र व्यक्तिको जग्गाको उसमा के अन्तर छ त्यो सबै विश्लेषण गरेर उनीहरूले प्रतिवेदन दिए। त्यही प्रतिवेदन दिएको आधारमा उनीहरूले सरजमिन गरे अनि उसको हकभोगको स्थिति हेरे। त्यसपछि नापी विभागको सहमति लिएर यो कार्य भएको देखिन्छ। महालेखा परीक्षकको कार्यालयले आफ्नो 59औं प्रतिवेदनमा यो विषयलाई गम्भीरताका साथ उठाई मालपोत कार्यालय चाबहिलको नाममा 1,97,23,00,000 बेरुजु राखिदिएको छ। खोला क्षेत्रको जग्गा व्यक्तिका नाममा दर्ता गर्ने नारायण चौधरी सहित संलग्न सबैलाई देवानी संहिता 2074 अनुसार कारबाही सिफारिस गरे पनि अहिलेसम्म कारबाही प्रक्रिया अघि बढाइएको छैन। यो प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मौनतालाई निकै रहस्यपूर्ण मानिएको छ। क्यामेरामा सुशील बास्कोटा, साधुराम लामिछाने, रिके सिंह र सञ्जय घिमिरेका साथ अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ।
खोला क्षेत्रको जग्गा व्यक्तिले कब्जा गरिसकेका छन्। सरकारी निकायहरू सबै रमिते बनेका छन्। यसै सन्दर्भमा हामीले बुढानीलकण्ठ नगरपालिकाका प्रमुख मिठाराम अधिकारीलाई प्रश्न गरेका छौँ। सार्वजनिक जग्गा यसरी व्यक्तिले कब्जा गरिरहँदा तपाईहरू किन तमासे बनिरहेको? म पनि छलफल गर्छु। यो समिति जुन हाम्रो सार्वजनिक जग्गा संरक्षण समिति बन्छ, त्यो समितिबाट मैले उहाँहरू बिचमा नि छलफल गर्छु। अब हामीहरूले गर्न सक्ने भने हिजो 6 नम्बर नापी गोसराले त्यो जग्गा कसैको नाउँमा दर्ता गर्दै हालसाबी गर्दै रहेछ र दर्ता गर्दै रहेछ भने ती जग्गाका लागि त अब नगरपालिकाले भोलि मुद्दा राख्नु विकल्प अरू केही पनि देख्दैन मैले। त्यसले गर्दाखेरि मुद्दा राखेर त्यो जग्गालाई खोलो नै साबित गर्नुपर्छ भन्ने भनाइमा म आफू छु। सरकारी कर्मचारी, पहुँचवाला र व्यवसाय मिलेर खोला बग्ने ठाउँलाई निजीकरण गरेका छन्। नाङ्गो आँखाले देख्न सकिने यो तहको अतिक्रमण र भ्रष्टाचारमा पनि राज्यका कुनै निकायले कारबाहीका लागि अग्रसरता नदेखाउनु आश्चर्यजनक छ। अब केही न्यूज संक्षेपमा। प्रदेश दरबन्दी कटौती गर्ने घोषणा गरेको सरकारले चुनावको मुखमा धमाधम अस्थायी दरबन्दी बढाएको छ। सरकारले 2 सातामै 1100 भन्दा बढी दरबन्दी सिर्जना गरेको हो। मन्त्री परिषदको भदौ 6 गते बसेको बैठकले 2 मन्त्रालयका लागि अधिकृत तहमा 584 दरबन्दी स्वीकृत गरेको छ। शहरी विकास मन्त्रालय अन्तर्गतका आयोजनाका लागि 380 तथा कृषि तथा पशुपन्छी विकास मन्त्रालयका लागि 204 कर्मचारीको दरबन्दी सिर्जना गरिएको छ। बजेट मार्फत 10% दरबन्दी कटौती गर्ने घोषणा गरेको सरकारले पहुँच र प्रभावका आधारमा नियुक्ति दिन धमाधम अस्थायी दरबन्दी बढाएको हो। मन्त्री परिषदको साउन 26 गतेको बैठकले अधिकृत तहमै 522 अस्थायी दरबन्दी सिर्जना गरेको थियो। मन्त्री परिषदले भदौ 6 गतेका निर्णय सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले आज सार्वजनिक गरेका छन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक प्रतिनिधि सभामा पेश भएको छ। प्रतिनिधि सभाको आज बसेको बैठकमा कानून मन्त्री गोविन्द बन्दीले विधेयक पेश गरेका हुन्। उनले संक्रमणकालीन न्याय प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन विधेयक ल्याइएको बताए। उनले शान्ति प्रक्रियामा बाँकी काम पूरा गर्नको लागि विधेयक यही अधिवेशनबाट पारित गर्न आग्रह गर्दै विधेयकमाथि विभिन्न पक्षले उठाएका प्रश्नलाई दफावार छलफलका क्रममा सम्बोधन गर्न सकिने बताए। मानवाधिकार उल्लङ्घनका घटना पत्ता लगाइसकेपछि केही गम्भीर प्रकृतिका मुद्दा ट्रायलमा लिएर जाने र अरू मुद्दामा मेलमिलाप गराउने कुरा संसारमै प्रचलनमा रहेको उनको भनाइ छ। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले केन्द्र सरकारकै कारण प्रदेश र स्थानीय सरकार आलोचित भइरहेको आरोप लगाएका छन्। राष्ट्रिय सभाको संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिले प्रदेश 1 मा आयोजना गरेको छलफलमा मुख्यमन्त्री राईले सङ्घको नेतृत्वले आफै अधिकार र बजेट लिएर प्रदेश सरकार र स्थानीय सरकारलाई निम्छरो बनाई आलोचना गरिरहेको टिप्पणी गरेका हुन्। सङ्घीय सरकारका भौतिक पूर्वाधार मन्त्रीले मात्रै एउटा प्रदेशको भन्दा 5-6 गुणा बढी बजेट राखे पनि प्रदेश सरकारले सङ्घीय सरकारले भन्दा बढी योजना बनाएको मुख्यमन्त्री राईले दाबी गरे। लोकसेवा आयोगलाई नयाँ कर्मचारी भर्नाको बाटो खुलेको छ। सर्वोच्च अदालतले कर्मचारी समायोजन सम्बन्धी कतिपय मुद्दा खारेज गरिदिएपछि लोकसेवालाई नयाँ कर्मचारी भर्नाका लागि विज्ञापन खोल्ने बाटो खुलेको हो। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की सहितको 5 सदस्यीय संवैधानिक इजलासले लोकसेवाका परीक्षा रोक्न माग गर्दै परेका सबै रिट खारेज गरिदिएको छ। कर्मचारीको विवाद अब अदालतबाट टुङ्गिएको छ। संवैधानिक इजलासको फैसला विरुद्ध पुनरावेदन हुँदैन। आयोगको विज्ञापनलाई चुनौती दिँदै रिट दायर भएपछि अप्राविधिकतर्फ शाखा अधिकृत वा स्वसरहका परीक्षा 2 वर्षदेखि रोकिएको थियो। खरिदार वा स्वसरहको परीक्षा नभएको 3 वर्ष भइसकेको छ। संवैधानिक इजलासले कतिपय रिटमा भने परमादेश जारी गरी समायोजन बदर गरेको छ। समायोजन सम्बन्धी विषय अब सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले नै टुङ्ग्याउनु पर्ने फैसला संवैधानिक इजलासले गरेको छ। फैसलाको पूर्ण पाठ भने सार्वजनिक गरिएको छैन। चुनाव आउन अब 3 महिना पनि बाँकी छैन। अबको 1 महिनामा त मनोनयन नै दर्ता गर्नुपर्नेछ। आफ्ना नीति र योजना सार्वजनिक गरी मतदातालाई बुझाउनु पर्ने बेला दलहरू गठजोड र भागभण्डाको हिसाब मिलाउनै व्यस्त छन्। थप चर्चा
साजना तामाङबाट। सत्ता गठबन्धन दलले 3 साता अघि प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा तालमेल गर्ने निर्णय गरे। तालमेलका लागि सिट बाँडफाँड गर्नुपर्ने हुन्छ। कुन दलले कति सिट पाउने भन्नेबारे गृह कार्य गर्न कार्यदल बनाइयो। कार्यदलले जिम्मा पूरा गर्न सकेन र उसले शीर्ष नेतालाई नै जिम्मेवारी सुम्पियो। 3 सातामा आधारमै सहमति हुन नसकेकाले सत्ता गठबन्धनमा सिट बाँडफाँडको विषय निकै पेचिलो बन्न पुगेको छ। सत्ता गठबन्धनका शीर्ष नेताको साउन 20 गते बसेको बैठकले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि सिट बाँडफाँडका लागि कार्यदल गठन गरेको थियो। 11 सदस्यीय कार्यदलले काङ्ग्रेस नेता कृष्ण प्रसाद सिटौलालाई संयोजक छान्यो। सिट बाँडफाँडका लागि कार्यदलले 3 आधार तय गरी छलफल गर्यो। 2074 को प्रतिनिधि सभा निर्वाचन, संसदमा कायम सांसद संख्या, वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनलाई मुख्य आधार बनाएर सिट बाँडफाँड गर्ने विषयमा छलफल गरेको कार्यदलमा सहमति हुन सकेन। कार्यदलले शीर्ष नेतालाई नै सहमति जुटाउने जिम्मा दियो। शीर्ष नेताको बैठक पनि औपचारिकतामा सीमित भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मङ्गलबार बसेको बैठकमा सिट सङ्ख्याको प्रस्ताव नै हुन सकेन। बाँडफाँडका आधारमा आआफ्ना अडान राखेर नेताहरू बालुवाटारबाट निस्किए। हामीले धेरै किसिमका मोडालिटीहरूको बारेमा छलफल भएको छ र त्यो छलफलले एउटा सहज निकास दिनका निमित्त हामीले धेरैवटा मोडालिटीमा छलफल गरेका छौँ र चाँडै नै हामी एउटा निष्कर्षमा पुग्ने कुरा म तपाईँहरूलाई जानकारी गराउँछु। काङ्ग्रेसले 2074 को समानुपातिक तर्फको मत र वैशाख 30 को स्थानीय तहको परिणामलाई मुख्य आधार बनाउनु पर्ने भनेको छ। काङ्ग्रेस 2074 को चुनावमा प्रत्यक्षतर्फ 23 सिटमा सीमित भएको थियो। उसले अहिले पार्टी संरचनालाई पनि ख्याल गर्नुपर्ने तर्क अगाडि सारेको छ। गठबन्धनको अर्को मुख्य घटक माओवादी केन्द्रले भने 2074 को निर्वाचनको प्रत्यक्षतर्फको परिणामलाई मुख्य आधार बनाउनु पर्छ भनेको छ। त्यतिखेर माओवादी 36 सिट जितेर दोस्रो भएको थियो। अन्य दलले न्यायोचित आधार तय नभए सिट बाँडफाँडमा समस्या आउँछ भनेका छन्। आधार नै पहिल्याउन अल्मलिएका दलले 9 गतेसम्म सिट बाँडफाँडमा सहमति भइसक्ने दावी गरेका छन्। आज हामी छलफल गऱ्यौँ, आज निष्कर्षमा पुग्न सकिएन। हाम्रो यो कार्यदलको संयोजक पनि हुनु भएन आज। त्यसले गर्दाखेरि हाम्रो छलफल चाहिँ जारी रह्यो। आज निष्कर्षमा पुग्न सकेन। भोलि फेरि हाम्रो चाहिँ बस्ने तय भएको छ। भोलि 5 बजी फेरि हाम्रो बैठक छ र त्यसमा छलफल गरेर हामी लगभग टुङ्ग्याउँछौँ। 9 गतेभित्र चाहिँ हामी यसलाई टुङ्ग्याउन प्रयत्न गर्छौँ। काङ्ग्रेसभित्र प्रतिनिधि सभामा कम्तीमा 90 सिटको अडान लिन दबाव छ। स्थानीय तहको परिणामबाट उत्साहित बनेका काङ्ग्रेस नेताले गठबन्धनका नाममा साना दललाई धेरै महत्त्व दिन नहुने बताइरहँदा अरू दलले भने काङ्ग्रेसलाई 50% भन्दा बढी सिट दिन सकिँदैन भनिरहेका छन्। तर आधार एकिन नभएकाले दलहरू सिट सङ्ख्याको छलफलमा प्रवेश नै गरेका छैनन्। क्यामेरामा विष्णु थापाका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। नेकपा एमाले वाम गठबन्धनको सम्भावना नरहेको निष्कर्षसहित एक ढिका भएर चुनावमा होमिने निर्णय गरेको छ। पार्टी मुख्यालय च्यासलमा आज बसेको एमालेको स्थायी कमिटी बैठकले माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सत्ता गठबन्धन छोड्ने मनस्थितिमा नरहेकाले चुनावमा वाम गठबन्धनको सम्भावना नरहेको निष्कर्ष निकालेको हो। बैठकमा घनश्याम भुसाल लगायत केही नेताले वाम गठबन्धनका लागि पहल गर्नुपर्ने बताएका थिए। अधिकांश सदस्यले भने वाम गठबन्धन गर्ने भन्दा माओवादी र एकीकृत समाजवादीका नेता कार्यकर्तालाई पार्टीमा तान्नुपर्नेमा जोड दिए। बैठकले अरू पार्टी छोडेर आएका नेता कार्यकर्तालाई जिम्मेवारी दिने निर्णय गरेको छ। बैठकमा प्रदेश इन्चार्जहरूले चुनावमा सत्ता गठबन्धनसँग प्रतिस्पर्धा गर्दा परिणाम पार्टीको अनुकूल आउन निकै कठिन हुने रिपोर्टिङ गरे। उनीहरूले स्थानीय तह निर्वाचनमा प्राप्त मतलाई आधार मानेर आसन्न चुनाव पार्टीका लागि प्रतिकूल हुन सक्ने रिपोर्टिङ गरेका हुन्। बैठकले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि उम्मेदवारको मापदण्ड प्रस्ताव गरेको छ। प्रस्तावमाथि भदौ 9 मा बस्ने पोलिट ब्युरो तथा 11 र 12 गते बस्ने केन्द्रीय कमिटी बैठकमा छलफल हुने प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। राजनीतिक दलको नेतृत्वबाट नागरिकता वाक छन् नै राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल सिन्हा पनि असन्तुष्ट देखिएका छन्। उनले आज सार्वजनिक रूपमै पाएका बेला काम गर्न नसके पनि प्रधानमन्त्री पदका लागि लालसा नछोडेको भनेर दलको नेतृत्वप्रति असन्तुष्टि पोखेका हुन्। एक पटक पदमा पुगेपछि दोहोरिरहन मरिहत्ते गर्ने प्रवृत्तिका कारण नेता कहिले सकिएलान् भनेर कार्यकर्ताले नै प्रार्थना गर्ने स्थिति बनेको उनले बताएका छन्। उनले दलको नेतृत्वमा रहेका नेताहरूसँग सोधे, चुनावमा फेरि किन उठ्ने?
यत्रो राजनीतिक आन्दोलनमा लागेँ, यति वर्ष भूमिगत भएँ, जेल बसेँ, झन्डै मारिएन, म एकचोटि मन्त्री पनि नहुने, सांसद पनि नहुने। पहिला सांसद हुनु पर्यो, अनि एकचोटि मन्त्री नपाउने, एकचोटि पाएकोलाई दुईचोटि नहुने, अनि कति पटक हुने? पटकले के अर्थ राख्दैन होला, इतिहासमा यति पटक भन्ने होला। तर एक पटक हुनेले राम्रो काम गर्यो भने इतिहासमा त्यो राम्रो काम लेखिन्छ। कति पटक भन्दा नि के गर्यो भन्ने कुरा लेखिन्छ। पटकौँ पटक भएर पनि इतिहासमा उल्लेख गर्ने, गर्व गरे यो काम गरेँ भन्ने छैन भने त्यो पटकको के अर्थ हुन्छ? त्यसकारण अब दलहरूले क्षमता, योग्यता, त्यो कामलाई राम्रो कुशलतापूर्वक, इमान्दारितापूर्वक त्यो भूमिका निर्वाह गर्न सक्ने प्रतिनिधिहरूलाई अगाडि बढाउने र त्यो कामको आधारमा मूल्याङ्कन गर्ने र त्यो सेवामा आधारित हुनु पर्यो। म किन हुन्छु, किन दोहोरिने, म अध्यक्ष भइसकेपछि फेरि अध्यक्ष किन हुने? कि मैले राम्रो गर्नको लागि हुनु पर्यो? होइन भने त अर्कोले मौका पाउँछ, अर्कोले राम्रो गर्न सक्छ नि त। मौका पायो भने, मौकै पाएको छैन, अर्कोले गर्दैन भनेर पहिले अविश्वास गरेर जान्छौँ हामी र पटक पटक मन्त्री पनि पटक दोहोऱ्याएका छौँ, प्रधानमन्त्री पनि दोहोरिएरै हुनुपर्ने, सांसद त झन् 48 देखि अहिलेसम्म निरन्तर उम्मेदवार बनै अर्कोले मौकै नपाउने। अनि मान्छेहरूले, अनि कार्यकर्ताहरू आफ्नै पार्टीमा पनि कहिले तिनीहरू सिद्धिएलान्, तिनको जीवन अन्त्य हुन्छ अनि बल्ल टिकट पाउला भनेर प्रार्थना त के, टिकट पाउनलाई अन्त्य होस् अनि पाउला भन्न पर्यो भने राम्रो हुन्छ। राष्ट्रिय सभाका अध्यक्षका हैसियतले यो अभिव्यक्ति दिनु कति उचित हो भन्ने बेग्लै बहस होला। तर अहिलेको आम नागरिकले नै सोधेको प्रश्न हो, तिनै नेताको शासन कहिलेसम्म बेहोर्नुपर्ने? अब यो प्रश्न दलहरूभित्रैबाट उठ्नुपर्छ र टिकट वितरण अघि नै यसको निरूपण भइसक्नुपर्छ। अब केही न्यूज संक्षेपमा। पछिल्लो 24 घण्टामा 343 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 2757 जनाको पीसीआर परीक्षण गर्दा 343 जनामा संक्रमण देखिएको हो। यस्तै 2192 एन्टिजेन परीक्षणमा 291 जनामा संक्रमण देखिएको छ। अहिले सक्रिय संक्रमितको संख्या 4200 भन्दा बढी छ। कोभिडका कारण थप 1 जनाको मृत्यु भएको छ। प्रहरीले मिटर ब्याजमा ऋण दिने 4 जनालाई पक्राउ गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले आज थप 1 जनालाई काठमाडौँबाट पक्राउ गरेको हो। CIB ले मिटर ब्याजी लालबहादुर खड्कालाई पक्राउ गरेको जनाएको छ। यसअघि मिटर ब्याजमा ऋण दिने नवलपुरका सुनिल बानिया र जगदीश बानिया तथा महोत्तरीका अनिरुद्ध शाह पक्राउ परिसकेका छन्। गृह मन्त्रालयका अनुसार देशभरबाट मिटर ब्याज पीडित 1937 जनाले उजुरी दिएका छन्। मिटर ब्याजका पीडितहरू न्यायको माग गर्दै 3 सातादेखि काठमाडौँको माइती घरमा धरनामा छन्। मध्य प्रदेश सरकारका एकपछि अर्को भ्रष्टाचार प्रकरण बाहिरिएपछि सत्तारूढ दल जसपाभित्र भुइँचालो गएको छ। चुनावमा जनतामाझ मुख देखाउनै नसक्ने अवस्था आएपछि पार्टीले मुख्यमन्त्रीसँग राजीनामा मागेको छ। के राउतले दिलान् त राजीनामा? यो प्रसङ्ग अजय दासबाट। मध्य प्रदेशमा भ्रष्टाचारका प्रकरण बाहिरिन थालेपछि जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले मुख्यमन्त्री लालबाबु राउतको राजीनामा मागेका छन्। चुनाव आउन 3 महिना बाँकी पनि नरहेका बेला अध्यक्ष यादवले राउतलाई कुर्सी छोड्न भनेका हुन्। राउत सरकारका कारण पार्टीकै बदनामी भएकोले उनको राजीनामा मागिएको नेताहरूले बताएका छन्। यता अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राउतकै मातहतमा भएका भ्रष्टाचारका अरू 2 प्रकरणमा पनि मुद्दा चलाउने तयारी गरेको छ। जसपा अध्यक्ष उपेन्द्र यादवले मुख्यमन्त्री लालबाबु राउतलाई राजीनामा गर्न निर्देशन दिए पनि राउत अझै पर्ख र हेरको अवस्थामा छन्। पार्टीभित्रको शक्ति सन्तुलनमा अझ आफ्नो पल्ला भारी पार्न सकिन्छ कि भन्ने उनको दाउ देखिन्छ। ग्यालेक्सी फोकेसँगको छोटो कुराकानीमा उनले आफू ज्वरो आएर बिरामी भएको र राजीनामाबारे प्रतिक्रिया दिन नसक्ने बताए। पार्टीका प्रवक्ता मनिष सुमनले भने राउत धेरै प्रकरणमा विवादित भएकाले अध्यक्षले राजीनामा मागेको बताए। प्रदेश सरकारमा भएका ती बेथितिहरूलाई यसो हेर्दा, उनको अलोकप्रियतालाई हेर्दा पार्टीका केन्द्रीय अध्यक्ष माननीय उपेन्द्र यादवजीले मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतजीलाई तपाईँ राजीनामा दिनुहोस् भनेर सल्लाह दिएकै हो। हिजोका दिनमा मुख्यमन्त्रीजीका केही शिकायतहरू, कम्प्लेनहरू आउँथ्यो, मुख्यमन्त्रीजीले सञ्चालन गरेको त्यो सरकारको बेथितिका कुराहरू आउँथ्यो। यी र यस्तै आधारहरूका खातिर ठिकै छ, झन् अलोकप्रियता नबढाउँ, राजीनामा तपाईँ दिनुहोस् भनेर हामीले सल्लाह दिएको। मुख्यमन्त्री कार्यालयको बेटी पढाओ बेटी बचाओ कार्यक्रमका लागि साइकल खरिदका 2 खेपमा भ्रष्टाचार भएको दावी गरी अख्तियारले साउन 18 गते विशेष अदालतमा एउटा मुद्दा दायर गरिसकेको छ।
यसमा 10 करोड 33 लाख भ्रष्टाचार भएको अख्तियारको अनुसन्धानले देखाएको छ। तर कागजातमा राउतको हस्ताक्षर नभएको जनाउँदै अख्तियारले उनलाई अभियुक्त बनाएको छैन। यद्यपि यस घटनाले राउत र उनको पार्टी जसपामाथि नै प्रश्न उठेको छ। अख्तियारमा बयान दिनेहरूले मुख्यमन्त्री राउतकै प्रत्यक्ष निर्देशनमा काम भएको र सुरुदेखिकै प्रक्रियामा उनी संलग्न रहेको बताएका छन्। यही प्रकरणले जसपामा ठूलै भूकम्प ल्याएका बेला अख्तियारले साइकल खरिदको तेस्रो खेपमा भ्रष्टाचारको आशंका गरी अनुसन्धान गरिरहेको छ। यस्तै मध्ये स्वच्छता अभियानका नाममा भएको घोटालामा पनि अख्तियारले मुद्दा दायर गर्दैछ। यसले पार्टी नै बदनाम हुने र चुनावमा पनि जनमत प्रभावित हुन सक्ने भएका कारण मुद्दा दायर हुनुअघि नै पार्टीले राउतलाई हटाउन खोजेको देखिन्छ। पछिल्लो पटक जसपाको राजनीतिक समितिको बैठक पनि भयो, त्यसमा चाहिँ मुख्यमन्त्री राउतको विषयमा के कस्ता विषयहरू आए? बोल्ने साथीहरूले कसैले धेरै उनको प्रशंसा गरेनन्, आलोचना नै गरे। आलोचना भएको होइन, यो निर्वाचन लक्षण हो। पहिले पनि हामीले उनलाई सचेत गराउँथ्यौँ, सल्लाह दिन्थ्यो पार्टीले। राष्ट्रिय अध्यक्षजीले स्वयं मध्य प्रदेश सरकार कसरी सञ्चालन गर्न सकिन्छ भनेर सल्लाहहरू समयमा सुझावहरू दिनु नै भएको थियो। तर अहिले चाहिँ ल तपाईँ अब सक्नु भएन, तपाईँले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुहोस् भनेर पनि सल्लाह दिएकै हो। यो कुनै चुनावी स्टन्ट होइन। जसपा फुटेर महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी बनेपछि अध्यक्ष यादवको राजनीतिक शक्ति क्षीण भएको छ। अब हुने चुनावमा प्रतिस्पर्धीले भ्रष्टाचारको मुद्दा उठाए पार्टीलाई गाह्रो हुने भनी जसपाकै नेताहरूले नेतृत्वलाई सचेत गराएका छन्। जसपाको हालै सम्पन्न राजनीतिक समितिको बैठकमा पनि अधिकांश नेताले प्रदेश सरकारको आलोचना गरेका थिए। अध्यक्ष यादवले मुख्यमन्त्री राउतलाई हटाएर पार्टीभित्रको असन्तुष्टिलाई पनि सम्बोधन गर्न खोजेको देखिन्छ। धनुषाबाट सुमित मिश्र र किरण कर्णका साथ जितेन्द्र झा, काठमाडौँ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाअभियोग प्रस्ताव बल्ल तल्ल 6 महिनापछि सिफारिस समितिमा पुग्यो। त्यहाँ पनि प्रक्रियाकै गल्फत्ती र दलीय अडानका आधारमा तर्क वितर्कमा समय बिताइँदैछ। समितिको आज बसेको दोस्रो बैठक मूल विषयमा प्रवेश नै नगरी स्थगित भएको छ। भोलि फेरि बस्ने भनिएको छ। अहिलेसम्म समितिले आफ्नै नेतृत्व चयन, कार्यविधि र कार्यतालिका समेत टुङ्ग्याउन सकेको छैन। प्रतिनिधि सभाकै कार्यकाल अब 1 महिना समेत बाँकी नभएकाले भदौ मसान्तभित्र महाअभियोग टुङ्ग्याउने प्रस्तावित कार्यविधिमा उल्लेख छ। यसले महाअभियोगमा उठाइएका गम्भीर आरोपलाई पनि राजनैतिक नेतृत्वले हलुका तवरले लिए यत्तिकै सामसुम पार्न खोजेको त होइन भन्ने प्रश्नलाई बल पुर्याइरहेको छ। मंगलबार महाभियोग सिफारिस समितिको बैठकमा कार्यविधि र तालिका तय गर्ने कार्यसूची थियो। तर बैठकको सुरुमै एमाले सांसद विष्णु पौडेलले कार्यसूची प्रवेश गर्नुअघि 6 महिनासम्म प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रस्ताव किन अड्काएर राखियो भनेर स्पष्ट पार्न अडान राखे। चुनावको मिति घोषणा भइसकेकाले नियमावलीले दिएको 3 महिनाको समय पनि समितिले नपाउने र यो अवस्था सृजना हुनुमा सभामुख अग्नि सापकोटा दोषी रहेको उनको भनाइ थियो। र अब समितिले छानबिन सकेर प्रतिवेदन सदनमा लैजाँदासम्म सदन रहन्छ कि रहँदैन भन्ने कुराको सुनिश्चितता सभामुखसँग माग्नुपर्ने समेत बताए। 6 महिनासम्म किन यसलाई चाहिँ होल्डमा राखियो, त्यसका पछाडि के उद्देश्य हुन्, के कारण हुन्, यति सिरियस विषयलाई किन होल्डमा राखियो। दोस्रो कुरो, नियमावलीले निर्धारण गरेको 3 महिनाको समय जुन समितिले चाहँदा लिन सक्छ, आवश्यकता पर्दा लिन सक्छ, चाहँदा पनि र आवश्यकता पर्दा पनि लिन सक्छ, त्यो समय समेत प्रयोग गर्न नपाउने गरिकन अनि किन यो त्यो परिस्थिति किन निर्माण गरियो, यस्ता प्रश्नहरूको चाहिँ जवाफ चाहिँ समितिलाई चाहिन्छ। यी विषयहरूमा सम्बन्धित पदाधिकारीको, मैले नाम भन्नु परेन, सम्बन्धित पदाधिकारीको औपचारिक र आधिकारिक प्रतिक्रिया समितिले प्राप्त गरोस्, त्यसपछि हामी अगाडि बढौँ भन्छु म चाहिँ। पौडेल पछि बोलेका एमालेका अन्य सांसदले पनि त्यसैमा सही थपे। यतिसम्म कि कोहीले त सभामुखलाई नै समितिमा बोलाएर यसको जवाफ माग्नुपर्ने आवाज उठाए। प्रतिनिधि सभाका सभामुखज्यूले यो बैठकमा उपस्थित भएर आफ्नो कुरा चाहिँ पुष्ट्याइ त गर्नु पर्यो नि, किन ढिलो गर्नुभयो? हामी माथि समय नहुने बेलामा अनि ल गर भनेर चाहिँ समय जतिखेर पहिले फाल्ने अनि छिटो छिटो गर भन्ने हो भने पहिला हामी प्रतिनिधि सभाको सभामुखज्यूबाट जवाब चाहन्छौँ। बैठक विषयान्तर हुने देखिएपछि अध्यक्षता गरिरहेका ज्येष्ठ सदस्य रामबहादुर विष्टले भदौ मसान्तभित्र काम सक्ने गरी
कार्यतालिका बनाउन लागेको जानकारी दिँदै टुङ्गोमा पुग्ने कुरामा शङ्का नगर्न आग्रह गरे। यो छिटो छिटो गऱ्यो भने काम सकिन्छ भन्ने विश्वास छ हामीलाई, होइन? अब नगर्ने भए त जति लम्बा गरे पनि केही आपत्ति भएन। कार्यसूची नै प्रस्तुत हुन नपाए प्रतिपक्षका सांसदले एकहोरो एउटै प्रश्न तेर्साएपछि सत्ता पक्षका सांसद जाइ लागे। आफै सदस्य रहेको समितिमाथि प्रश्न उठाउनु गलत हुने उनीहरूको भनाइ थियो। के भयो, तपाईहरुको पार्टीभित्र केही छ नयाँ छलफल भएर चाहिँ यस्तो विषय उठ्या हो कि नत्र भनेपछि त यो विषय आज उठ्ने विषय र यसरी उठ्ने विषय हो जस्तो लाग्दैन मलाई। यो समिति तपाईहरुले बनाएकोमा हामीलाई शङ्का लाग्यो, गम्भीर शङ्का लागेको हुनाले भनेर समिति बुझाइदिनु पर्यो। होइन, समिति पनि लिने, बैठक पनि बस्ने, जिम्मेवारी पनि लिने, अनि फेरि हामी चाहिँ अप्रासङ्गिक तर्क गरेर अप्रासङ्गिक कुरा गरेर हामी आफै अल्मलिने, फेरि अरू अल्मलिने होइन। यसबाट अरू समिति त अल्मलिने, यही समिति अल्मलिने हो, हामी नै अल्मलिने हो। सत्ता प्रतिपक्षको जुहारी चर्किँदै गयो। करिब 2.5 घण्टा घोचपेच चलिरह्यो। सुरक्षित राखेर ठिकै हुन्छ, त्यसले बाला पुग्दैन। एजेन्डा हिजो हामीले प्राप्त गरिसकेका छौँ, त्यही बेलामा हामीले एजेन्डामा यो चिज राख्नुपर्छ भनेको भए पनि हुन्थ्यो कि? गत फागुन 1 गते संसदमा दर्ता भएको महाभियोग प्रस्तावबारे छानबिन गर्न फागुन 22 गते 11 सदस्यीय सिफारिस समिति बनेको थियो। तर सदनमा छलफल नहुँदा प्रस्ताव समितिसम्म आउन सकेको थिएन। करिब 6 महिनापछि गत साउन 22 गते प्रस्तावलाई समितिमा पठाइयो। तर त्यसपछि पनि समितिले खास तत्परता देखाएको छैन। भदौ 1 गते पहिलो बैठक बसे पनि दोस्रो बैठकका लागि 1 हप्ता लाग्यो। तर त्यो बैठक पनि कार्यसूचीमा प्रवेश गर्न सकेन। समितिमा पुगेको 17 दिन बित्दा समेत सभापति चयन गर्न र कार्यविधि बनाउन नसकेको समितिले भदौभित्रमा काम सक्ने भनिरहेको छ। तर यति संवेदनशील विषयमा देखिएको यो हदसम्मको आलस्यले महाभियोग निष्कर्षमा पुर्याउन उनीहरू इमान्दार छन् भन्नेमा शङ्का पैदा गरेको छ। क्यामेरामा सञ्जय घिमिरेका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। सरकारी कडाइका कारण चालु आर्थिक वर्षको पहिलो महिनामा आयात घटेको छ। साउनमा 1 खर्ब 31 अर्बको वस्तु तथा सेवा आयात भएको तथ्याङ्क भन्सार विभागले सार्वजनिक गरेको छ। यसपालिको आयात गत आर्थिक वर्षको साउनको तुलनामा 13% कम हो। विभागका अनुसार पेट्रोलियम पदार्थ 25 अर्ब 3 करोड, तेल तथा तेलजन्य वस्तु 11 अर्ब 74 करोड, फलाम तथा स्टिल 11 अर्ब 23 करोड, मेसिनरी तथा पाटपुर्जा 8 अर्ब 31 करोड र विद्युतीय उपकरण 8 अर्ब 23 करोडको आयात भएको छ। विदेशी मुद्रा सिन्चितीमा दबाव परेपछि सरकारले केही वस्तुको आयातमा प्रतिबन्ध लगाएको थियो। निर्यातमा 29%ले गिरावट आएको छ। गत वर्ष साउनमा 20 अर्ब 76 करोडको निर्यात भएकोमा यसपालि निर्यात 14 अर्ब 80 करोडमा सीमित भएको छ। व्यापार घाटामा झन्डै 15%ले सुधार भएको छ। जीवन बीमा मूलभूत रूपमा जीवनको वित्तीय जोखिम हस्तान्तरण गर्ने उपाय हो। एकजनाले कमाएर धेरैको पेट पाल्नुपर्ने बाध्यता रहेको हाम्रो समाजमा बीमाको महत्त्व ठूलो छ। भविष्यमा हुन सक्ने दुर्घटनाबाट आफ्नो परिवार आर्थिक समस्याले विचल्लीमा नपरोस् भनेर बीमा गरिन्छ। आजकल यसलाई अवकाश पछिको कोषका रूपमा पनि हेरिन्छ। तर यही बीमा हत्या, आत्महत्या र दुर्घटना जस्ता जघन्य अपराधको कारण बन्न थालेपछि बीमा कम्पनी मात्रै होइन, नियामक निकाय र प्रहरीको पनि टाउको दुखाइको विषय बनेको छ। मंगलबार बिहानै दाङमा एक टिपरमा आगजनी भयो। बन्द आह्वानकर्ताले टिपरमा आगजनी गरे भनेर प्रहरी कहाँ खबर पुग्यो। प्रहरीले टिपरमा आगजनी कसले गर्यो भनेर खोज्दै जाँदा बीमा रकमको लोभमा टिपर धनी धनेश्वर भण्डारीले चालक अरुण चौधरी र सहचालक आकाश चौधरीलाई आगजनी गर्न लगाएको रहस्य खुल्यो। बीमा रकमका लागि यस्ता घटना यसअघि पनि भएका छन्। 2078 वैशाख 2 गते बालुवा लोड गर्न भनेर घरबाट निस्केका बाँकेको बैजनाथ 6 का 21 वर्षीय सर्जन विकले बीमाको 2.5 करोड रुपियाँ हत्याउन चाहने गिरोहका कारण ज्यान नै गुमाउनु पर्यो। बीमा रकमको लोभमा ज्यानै लिने सम्मका घटना पुष्टि भएपछि बीमा बजार झस्किएको छ। त्यसैले बीमा कम्पनी र नियामक निकायले ठूलो रकमको जीवन बीमा गर्नेहरूमाथि अनुसन्धान गर्न प्रहरीलाई गुहारेका छन्।
हाम्रा हरेक सेयर होल्डर मतलब स्टेक होल्डरहरूसँग चाहिँ हाम्रो सहकार्य हुन्छ होइन। बिमा समिति पक्कै पनि उहाँ एक नम्बरको स्टेक होल्डर हुनुहुन्छ, बिमा कम्पनीहरू हुनुहुन्छ, बिमित व्यक्तिहरू हुनुहुन्छ, कति पीडितहरू होलान्, कति चाहिँ त्यस्तो खालको सोसाइटीहरू होला, हरेक स्टेक होल्डरसँग मिलेर हामी काम गर्छौँ। बिमा कम्पनीहरूले आफै पनि जीवन बिमा गर्न आउनेहरूको वार्षिक आम्दानी र त्यसको विश्वासिलो स्रोत पुष्टि गर्न लगाउनेदेखि अभिकर्ताहरूको पुनर्मूल्याङ्कन गर्ने प्रयास थालेका छन्। यसका अतिरिक्त बिमा रकम ठगीका थप घटना हुन नदिन प्रहरीको सहयोग मागेका हुन्। नियामक निकाय बिमा समितिले पनि प्रहरीलाई ठूलो रकमको बिमाबारे अध्ययन गर्न सघाउने भएको छ। र अहिले चाहिँ प्रहरीले चाहिँ 50 लाखभन्दा बढीको चाहिँ कस्तो कस्तो छ एकल बिमाहरू हामीलाई एउटा लिस्ट पाउँ भनेको छ र हामीले कम्पनीसँग त्यो मगाएर दिने क्रममा छौँ। वित्तीय अपराधको नयाँ क्षेत्रका रूपमा पहिचान भएको बिमा ठगीले गम्भीर प्रकारका अपराधलाई प्रेरित गर्नुमा बिमा कम्पनीहरूको भूमिका पनि कम छैन। बिमा समिति भटाभट लाइसेन्स बाँड्ने र कम्पनीहरू च्याउसरी शाखा खोलेर व्यापार बढाउने दौडमा होमिए। अभिकर्ता खोसाखोस गर्ने र भ्रामक सूचना बाँडेर बिमा गराउन लगाउने परिपाटी पनि पुरानै हो। नाफाको लोभमा कम्पनीहरू बीच अस्वस्थ प्रतिस्पर्धा बढेकाले अपराधीकरणमा सघाउ पुगेको नियामकको तर्क छ। बिमाको बजारमा अहिले देखिएको एक खालको होड के हो भन्दाखेरि कुन चाहिँ कम्पनीले सबभन्दा बढी पैसा कमाएर एक नम्बर बन्ने वा कुन चाहिँ सिइओको पालामा सबभन्दा बढी पैसा आर्जन भयो भन्ने जुन मनस्थिति छ, यो मनस्थितिले चाहिने क्वान्टिटीलाई चाहिँ फोकस गर्यो, बढी से बढी प्रिमियम कमाउनु पर्छ। तर त्यो प्रिमियम चाहिँ ठिक ठाउँबाट आएको कि होइन होइन, त्यो चाहिँ ठिक मान्छे ल्याएको कि होइन, त्यो मान्छे बिमारी मान्छे हो कि त्यसको मेडिकली चाहिने फिट मान्छे हो कि होइन, अनि उसको फाइनेन्सियली चाहिँ त्यो स्ट्रेन्थ छ कि छैन, उसले त्यत्रो ठुलो बिमा गर्न सक्ने, यी यावत विषयहरूमा चाहिँ पटक्क ध्यान नपुर्याएको छैन। यो केसले देखायो। जीवन बिमाको दाबी भुक्तानी गत वर्ष अघिल्लो वर्षको तुलनामा 35% बढेको थियो। दाबी भुक्तानीको संख्या हेर्ने हो भने त यो वृद्धि 143% हुन्छ। निर्जीवन बिमाको दाबी भुक्तानी भने 8% बढेको छ। एक व्यक्तिले 30 करोडसम्मको एउटै बिमा गरिरहेका उदाहरण छन्। बिमाबाट सम्पत्ति शुद्धिकरणदेखि अरू वित्तीय अपराध र ठगी हुँदै अब हत्यासम्म हुन थालेकाले यस्ता आपराधिक घटना रोक्न बलियो पूर्वाधार तयार गर्नुको विकल्प देखिँदैन। क्यामेरामा रिकेश सिंहका साथ चिरञ्जीवी भट्टराई, ग्यालेक्सी फोके, काठमाडौँ। मलेसियाको सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री नजीब रजाकलाई 12 वर्षको कैद सजाय सुनाएको छ। भ्रष्टाचार मुद्दामा कैद सजाय पाउने उनी मलेसियाका पहिलो पूर्व प्रधानमन्त्री हुन्। सर्वोच्च अदालतले 1MDB घोटाला काण्डमा पूर्व प्रधानमन्त्री नजीब रजाकलाई दोषी ठहर गर्दै 12 वर्षे जेल सजाय सुनाएको हो। नजीबको पुनरावेदन अपिल पनि सर्वोच्चले खारेज गरेको छ। अरबौं डलर भ्रष्टाचार काण्डमा संलग्न भएको आरोप लागेका नजीबले सर्वोच्चको फैसला आउनु अघि नै 1MDB मुद्दामा निष्पक्ष सुनवाई नभएको प्रतिक्रिया दिएका थिए। अदालत बाहिर समर्थक र सञ्चार माध्यमसँग कुरा गर्दै उनले आफ्ना कुनै पनि दलिल अदालतले नसुनेको बताए। अदालतले फैसलापछि नजीबका वकिलले पनि दुःख व्यक्त गरेका छन्। प्रधान न्यायाधीश टेङ्कु मैमुम तुआन माटले फैसलाका क्रममा सर्वसम्मतिले नजीबको अपिल खारेज गरिएको बताए। नजीबलाई 4 करोड 68,40,000 अमेरिकी डलर बराबरको जरिवाना पनि सुनाइएको छ। 1MDB एक विकास कोष थियो जुन नजीबले सन् 2009मा स्थापना गरेका थिए। 69 वर्षीय नजीबले शक्तिको दुरुपयोग गर्दै करिब 1 करोड अमेरिकी डलर बराबरको आर्जन गरेको भन्दै तल्लो अदालतले सन् 2020 जुलाईमा सम्पत्ति शुद्धिकरण मुद्दामा दोषी ठहर गरेको थियो। दरौटीमा छुटेर उनले पुनरावेदन गरेका थिए। 4 अर्ब 50 करोड अमेरिकी डलर बराबरको कोषबाट चोरी भएको र 94 लाख अमेरिकी डलर बराबरको भ्रष्टाचार गरेको आरोप उनीमाथि थियो। बेलायतबाट शिक्षा हासिल गरेका नजीबको जन्म मलेसियाको राजनीतिक परिवारमा भएको थियो। उनका बुबा दोस्रो र काका तेस्रो मलेसियन प्रधानमन्त्री थिए। 1997मा राजनीति थालेका नजीब बुबाको मृत्युपछि 22 वर्षको उमेरमा नै मुलुककै कान्छो सांसद भएका थिए। त्यसको 2 वर्षपछि सबैभन्दा कान्छो सहायक मन्त्री पनि बनेका थिए। सन् 2009मा सुधारकका रूपमा प्रधानमन्त्री बनेका नजीबको कार्यकाल 1MDB काण्डले
कलङ्कित भएको थियो। यही घोटालाका कारण अमेरिका र अन्य धेरै मुलुकमा अनुसन्धान सुरु भएपछि उनको सरकार नै ढलेको थियो। नजिबले 1MDBसँग सम्बन्धित 5वटा छुट्टै मुद्दामा 42वटा आरोप सामना गरेका थिए। उनकी पत्नीले पनि भ्रष्टाचार आरोपमा मुद्दा खेपिरहेकी छिन्। इन्टरनेशनल ब्युरो ग्यालेक्सी 4K। भिजा नपाएका कारण नेपाली राष्ट्रिय क्रिकेट टोलीका 5 खेलाडी केन्या जानबाट रोकिएका छन्। टोलीका 11 खेलाडी सोमबार केन्या प्रस्थान गरेकामा तीव्र गतिका बलर सोमपाल कामी सहित 5 खेलाडी भिजाका कारण जान नपाएका हुन्। जान नपाएका खेलाडीको सूचीमा बशीर अहमद, साहब आलम, आदिल अन्सारी र विवेक यादव छन्। खेलाडीसँगै फिटनेस ट्रेनर र टिम व्यवस्थापक पनि जान पाएका छैनन्। नेपाल क्रिकेट संज्ञानले सबै खेलाडी र अफिसियलको एकै दिन भिजा प्रक्रिया अगाडि बढाए पनि 7 जनाको नलागेको बताएको छ। केन्याको क्रिकेट बोर्डले पुनः भिजा प्रक्रिया अगाडि बढाउन भनेपछि क्यानले रोकिएका खेलाडीलाई पठाउने प्रयास जारी रहेको जनाएको छ। नेपालले केन्यासँग भदौ 9 देखि 5 खेलको T20 र त्यसपछि 3 एकदिवसीय अभ्यास खेल खेल्ने तालिका छ। 3 महिनापछि हुने कतार विश्वकप धेरै कुराले विशेष बन्दैछ। सुरुवातमा आलोचना खेप्नु परेको कतारले विश्वकपमा धेरै कीर्तिमान कायम गरेका छन्। 21औं संस्करणसम्म फिफा विश्वकप हरेक 4 वर्षमा जुन र जुलाई महिनामा भएको थियो। इतिहासमै पहिलो पटक यसपालि हिउँदमा विश्वकप हुँदैछ। दर्शक र खेलाडीलाई गरिमबाट जोगाउन रङ्गशालाभित्रको मौसम वातानुकूलित बनाउन एयर कन्डिसन जडान गरिएको छ। रङ्गशाला नजिक छन्, प्रतिस्पर्धी टोलीले एउटै होटल र प्रशिक्षण मैदान प्रयोग गर्दैछन्। कतारले विश्वकपका लागि कीर्तिमानी लगानी गरेको छ। यसपालिको विश्वकपबाट रेफ्रीको हकमा पनि नयाँ अध्याय कोरिँदैछ। पुरुष विश्वकपमा पहिलोपटक महिला रेफ्रीले खेल खेलाउँदैछन्। विश्वकपका खेल खेलाउने 36 जना रेफ्रीको सूचीमा 3 जना महिला परेका छन्। फ्रान्सकी स्टेफानी फ्राफाट तथा रवान्डाना सालिमा मुकानसाङ्गा र योसिमी यामासिताले आफ्नो नाममा इतिहास लेखाउन लागेका हुन्। यस्तै 69 सहायक रेफ्रीको सूचीमा पनि 3 महिला परेका छन्। ब्राजिलकी न्यूजा ब्याक, मेक्सिकोकी करेन डियाज मेडिना र अमेरिकाकी क्याथरिन नेस्बिटले सहायक रेफ्रीको भूमिका निभाउने भएका हुन्। फिफाका मुख्य रेफ्री पोलिनाका अनुसार उनीहरूले महिला भएका कारण भने स्थान पाउन लागेका होइनन्। उनीहरू क्षमताकै आधारमा छानिएको पोलिनाले प्रष्ट पारेका छन्। फ्रापाटले सन् 2019 को महिला विश्वकपको फाइनलमा मुख्य रेफ्रीको भूमिका निर्वाह गरेकी थिइन्। उनी फ्रेन्च लिग 1 खेलको पहिलो महिला रेफ्री हुन्। लिभरपुल र चेल्सी बीचको UEFA सुपर कपमा पनि उनले रेफ्रीको रूपमा काम गरेकी छन्। उनी च्याम्पियन्स लिग र पुरुष विश्वकप छनौट खेलाउने पहिलो महिला रेफ्री समेत हुन्। 36 वर्षीय एमासिताले एसियाली प्रतियोगितामा यस्तै सफलता पाएकी छिन्। उनी जापानको शीर्ष डिभिजन लिग खेलाउने पहिलो महिला रेफ्री हुन्। गत वर्षको मेमा उनले लिगमा रेफ्रीको भूमिका निर्वाह गरेकी थिइन्। यसै वर्ष उनले महिला एसिया कप र पुरुष AFC कपको जिम्मा लिइन्। मुकानसाङ्गाले अफ्रिका वुमेन्स कप अफ नेसन, काफ वुमेन्स च्याम्पियन्स लिग र 2020 को टोकियो ओलम्पिकमा रेफ्री अफिसरको रूपमा काम गरिसकेकी छिन्। हामी ग्यालेक्सी न्यूज आवरको अन्तमा छौं। जाँदै हेडलाइन्स। प्रधान न्यायाधीश विरुद्धको महाभियोगमा फेरि प्रक्रियाकै विवाद। समितिमा पठाउन ढिला गरेकामा एमालेद्वारा सभामुखसँग जवाफ माग। विषयमै प्रवेश नगरी बैठक स्थगित। पद छाड्नै नचाहने पार्टीका शीर्ष नेतृत्वप्रति राष्ट्रिय सभाका अध्यक्षको कडा टिप्पणी। भन्छन् नेता कहिले सकिएलान् भनेर कार्यकर्ताले प्रार्थना गर्नुपर्ने बेला भइसक्यो। काठमाडौँको महाङ्कालमा धोबी खोलाको 3 अर्ब मूल्य बराबरको जग्गामा व्यक्तिको कब्जा। कर्मचारीको मिलेमतोमा ध्वनि पूर्जा समेत वितरण। कर्मचारी समायोजन सम्बन्धी बहुप्रतीक्षित मुद्दा सर्वोच्चले टुङ्ग्यायो। नयाँ भर्ना खोल्न लोकसेवालाई बाटो खुला। समायोजन विवादमा मन्त्रालयकै निर्णय मान्य हुने। र मलेसियाको सर्वोच्च अदालतद्वारा पूर्व प्रधानमन्त्री नजिब रजाकको पुनरावेदन खारेज। भ्रष्टाचार मुद्दामा 12 वर्षको कैद सजाय। आजलाई ग्यालेक्सी न्युज आवर सकियो।
नमस्ते। This is Galaxy News Hour Live.